अनि उसले दिएको चिजमै रमाए, त्यसैले भुलाइदिन्छ अनि ऊ चाहिँ हामीबाट धेरै टाढा। देवचन्द्रजीले अरूको जस्तो माग गर्नु भएन, म को हो, म कहाँबाट आएको हो, मेरो मालिक को हो भनेर खोजिरहनु भयो। अब अगाडि पिताजी 1-2 वर्ष भइसकेको छ, घरमा मन लाग्दैन। अब अति भयो भनेर 13 वर्षको हुनुभएको थियो देवचन्द्रजी। बाबु जाउँ कच्छ देशतर्फ जाउँ। अब अलिअलि व्यापार गर्ने बेला भयो, अब हामीलाई पाल्नुपर्छ नि भनेर उता लिएर जान लाग्नुहुन्छ। एउटा छोटो भजनको साथमा अब यो अगाडिको प्रसङ्ग अहिले मैले यति चाहिँ बारीकमा हजुरहरूलाई सुनाएँ। अहिलेको पालि बितक पनि कृष्ण कन्हैया लाल की दिएको चिज मात्रै मान्न थाल्यो अनि उसले दिएको चिजमै रमाए, त्यसैले भुलाइदिन्छ अनि ऊ चाहिँ हामीबाट धेरै टाढा। देवचन्द्रजीले अरूको जस्तो माग गर्नु भएन, म को हो, म कहाँबाट आएको हो, मेरो मालिक को हो भनेर खोजिरहनु भयो। अब अगाडि पिताजी 1-2 वर्ष भइसकेको छ, घरमा मन लाग्दैन। अब अति भयो भनेर 13 वर्षको हुनुभएको थियो देवचन्द्रजी। बाबु जाउँ कच्छ देशतर्फ जाउँ। अब अलिअलि व्यापार गर्ने बेला भयो, अब हामीलाई पाल्नुपर्छ नि भनेर उता लिएर जान लाग्नुहुन्छ। एउटा छोटो भजनको साथमा अब यो अगाडिको प्रसङ्ग अहिले मैले यति चाहिँ बारीकमा हजुरहरूलाई सुनाएँ। अहिलेको पालि बितक पनि कृष्ण कन्हैया लाल की राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए। जय सद्गुरुको भित्रको तारतम्य नौतनपुरीमा श्यामजीको मन्दिरमा गएपछि बाहिर प्रकट हुन्छ अक्षरातीत धामधनीको त्यो जोस आवेशको रूपमा। त्यो सुन्दर प्रसङ्गको साथमा हामी अगाडि बढ्नेछौँ। यो बिचको फेरि त्यता गएपछि यो बिचमा यता सम्मानतिर लाग्दाखेरि त्यो प्रसङ्गको धार टुट्छ। त्यसैले मैले अहिले यति प्रसङ्गमा नै विश्राम गरेर थाती राखेको छु। एउटा सुन्दर भजन यो माइकले साथ दियो भने चाहिँ एउटा सुन्दर भजनमा सबैजना धुमधाम नृत्य गर्दै त्यसपछि यताको कार्यक्रम सकिन्छ अनि पछि हामी फेरि यता आजको झन् विशेष प्रसङ्ग रहेको छ, तारतम प्राकृतिक उत्सव मनाउनु छ, त्यतातर्फ हामी लाग्नेछौँ। सुन्दर साथी अहिले चाहिँ हामी एउटा भजन सुनौँ। यता यो माइकले डिस्टर्ब गरे पनि हाम्रो सचिवजीको पनि आवाज ठुलै छ। सम्मान कार्यक्रमलाई यही बेलामा पुरा गरियो।
अहिले नै अलिकति पछाडि बस्छु मैले बोलेको सुन्नुभएको छ घरमा अप्ठ्यारोहरू पनि हुन्छ बाध्यताले पनि बसिरहेको हुन्छ एकदम मनबाट बुद्धिबाट फ्रेस भइएन भने मैले यहाँबाट बोल्नु मात्रै हजुरको ध्यान घरतिर लागेपछि यहाँबाट बोल्नुको केही अर्थ नै हुँदैन अनि कतिसम्म सुन्न सक्नुहुन्छ यो शरीर कति बेलासम्म टिकेर बस्छ भन्ने अलिअलि मलाई अनुभव छ त्यसैले हजुरहरूको ध्यान यदि घरतिर जाँदैन भने शान्त भएर बस्नु अनि घर जाने त्यस्तो केही काम छ हजुरहरूलाई आपत्ति हुन्छ बिहानदेखि 11 बजीदेखि हामी त यहाँ ठ्याक्कै आयो मैले घडी हेरेको अहिले 11 बजीदेखि हामी यहाँभित्र प्रवेश गरेको 3 बजी छ हजुरहरू पनि बिहान 11 बजीदेखि आउने पनि हुनुहुन्छ अप्ठ्यारो छ भने
पछाडि पछाडि बसेर टाइम भएपछि निक्लेर जानु, बिचमा नहिँड्नु। मैले हजुरहरूलाई फ्री बनाइदिनु एकदम। म त यस्तो सजिलो छु, केही भन्दिनँ। अहिले यही बिचमा हजुरहरूलाई अप्ठ्यारो हुँदा प्रसाद लिएर जानुहोस्, त्यसै चाहिँ जानु हुँदैन, प्रसाद लिएर हजुरहरू जानुहोला। अनि जसको समय छ एकछिन हामी देवचन्द्रजी महाराजको लीलातर्फ थियो। बिचमा कार्यक्रमहरू पनि महत्त्वपूर्ण थिए, त्यसैले ती सबै व्यवहारिकताहरूलाई पनि हेर्नुपर्छ। संसारमा बस्दा परमधाममा व्यवहार गर्नु पर्दैन थियो, अनि केही टेन्सन थिएन, राज्यको भक्ति मात्रै हुन्थ्यो। अब यहाँ त व्यवहार पनि गर्नुपर्छ। अहिले बत्ती गयो, बिचमा अलिकति आजसम्म डिस्टर्ब भएको थिएन, यादै थिएन कसैलाई नि। यो बत्ती गएपछि साउन्ड सिस्टम चल्दैन, अनि कहिलेकाहीँ यो बत्ती लाइन यस्तै चाहिएको बेलामा काटिन्छ भन्ने होस आएको थियो त। त्यो राम्रै पनि हो, आज यसो याद दिलाइदियो। अब यति ठुलो मन्दिर, यो सबै व्यवस्थापन, अब यहाँ यस्तै ठुल्ठुला कार्यक्रमहरू मात्रै हुन्छ। कार्यक्रम एकदम मजाले चलिरहेको बेलामा सट्ट लाइन गर्दाखेरि त्यो भएको बनिएको वातावरण नै खलबल हुँदो रहेछ भन्ने अनुभव गराइदियो। यो पनि एउटा केही कारण हो। इन्भर्टरले मात्रै धान्दैन। अब मन्दिरले नै एउटा जेनेरेटर किनेर राख्नुपर्छ भनेर राज्यले याद दिनुभएको छ। समिति परिवारहरूले सुनिरहनु भयो होला, बाहिर बस्नुहुन्छ धेरै जस्तो, व्यस्त हुनुहुन्छ सेवा। एउटा जेनेरेटर सुन्दर साथजीले पैसा दिइरहनु भएको छ। सबैभन्दा पहिला इम्पोर्टेन्ट जुन महत्त्वपूर्ण चिज छ ती चिजहरूलाई व्यवस्थापन गर्नुपर्छ मन्दिरहरू। अब पहिलाको जमानाको जस्तो बलियो गला गुरुजनहरूको हुँदैन। अलिकति लामो अलि जोसमा बोल्यो भने अब म त बोल्नै सक्दिनँ 2-3 दिनदेखि। अनि यो साउन्ड सिस्टम, लाइन, यी सबै चिजहरू अहिले हामीले भोजन गर्न जति जरुरी छ सत्सङ्गमा त्यति नै जरुरी भइसक्यो यी चिजहरू। त्यसले गर्दा पछि आपत्ति नपरोस् भनेर अहिले यसो सोचेर यस्तै बेलामा कुरा गऱ्यो भने गरे हुन्छ भनेर ती आएका पैसाहरूले अलिकति चाहिँ मन्दिर निर्माणबाट बच्यो भने अब आगामी आउने कार्यक्रम वितकमा अरू कार्यक्रमहरू होला, त्यसको लागि एउटा जेनेरेटर व्यवस्था आफ्नै मन्दिरमा गरेर राख्दा हाम्रो कार्यक्रम डिस्टर्ब हुँदैन। अहिले त अपरेटरजी नजिकैको हुनुहुँदो रहेछ, त्यहाँ रहेछ र मैले याद दिलाइदिएँ एकछिन जेनेरेटर ल्याउनु भनेर अहिले काम चल्यो। नत्र आजको पुरै कार्यक्रम ठिक्क आउँथ्यो। सुन्दर साथजी कति टाढाबाट आउनुभएको हुन्छ। जेनेरेटर जब महत्त्वपूर्ण हुन्छ त्यसको व्यवस्था गर्नुभयो भने राम्रो, पछि आउनुहुने गुरुजीहरूलाई पनि सजिलो हुन्छ, कार्यक्रम चलाउनु पनि आनन्द आउँछ। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। पिताजी देवचन्द्रजीलाई भन्नुहुन्छ, बाबु अब मसँग विवाहको लागि होइन, म कक्षा 20 जाँदैछु। देवचन्द्रजीलाई भित्रबाट डर पनि लाग्यो। व्यापार सिकाउँछु भन्दै हुनुहुन्छ, आफूलाई त घर संसारको काम गर्नै मन लाग्दैन। मन्दिर भजन र परिक्रमादेखि अहिलेसम्म केही गरेकै छैन। यो व्यापार चाहिँ के गरी गर्ने होला? अब नगर्ने भनौँ भने फेरि झन् दुःखी हुनुहुन्छ मातापिता। माताजी रोइ गर्नुहुन्छ, छोरा काम नलाग्ने भयो भनेर जान चाहिँ गइदिनु पर्यो पिताजीसँग भनेर सोच्नुभयो। अनि यसो भित्र कल्पना गर्नुभएको, पिताजीसँग व्यापारकै लागि भए पनि, न्यू व्यापारको भए पनि, कारण व्यापार बनिए पनि पिताजीसँग कच्चे देश गएँ भने म त यो ठाउँमा बसेर त मेरो प्रश्नको उत्तर त कसैले दिने होइन रहेछ। साधु सन्त पानी नभएर कोही गाउँमा आउँदैन, भजन भक्ति केही पनि छैन, सत्सङ्ग छैन, अनि एक त नुहाउने पानी पनि छैन, अनि कोही नआउने गुरुजन सन्त सत्सङ्ग नआउने भएपछि मेरो कुरा त अब गृहस्थमा मैले सोधेको कसैले उत्तर दिन सक्नु भएन। मेरो प्रश्नको उत्तर त पक्कै पनि गुरुजनहरूले साधु सन्तहरूले दिनुहुन्छ। अब यहाँ कसैलाई देख्दिनँ पिताजीसँग व्यापार गर्न सिक्न जान्छु भन्ने निउले गएर त्यो ठाउँमा को साधु सन्त हुनुहुन्छ कि एउटा बहाना पनि हुन्छ, जान्छु भनेर खुसी भइदिनु हो। एकछिन भए पनि मातापितालाई प्रसन्न बनाउनु हो। अब कक्षादेश लाग्नुहुन्छ, कक्षादेश पुग्नु हो। पिताजीले गएर कक्षादेशमा एउटा डेरा आफू जहाँ बस्नुहुन्थ्यो एउटा मालिकको गएर त्यहाँनिर राख्नुभयो। बाबु
मेरो गुरुजी हुनुहुन्छ अलिक पर भुजनगरमा, म त्यतातिर गएर गुरुजीलाई प्रणाम गरेर आउँछु। मैले पहिले दीक्षा मन्त्र लिएको, भेटघाट राम्रो गुरुजीसँग हुँदैन, यहाँ आएको बेलामा म त्यता गएर आउँछु। तिमीलाई चाहिँ सेठजीले राम्रो व्यापार सिकाइदिनुहुन्छ, यहाँ बस भनेर राखिदिनु भयो। देवचन्द्रजी हुन्छ पिताजी, हजुर जानु भनेर पठाइदिनु भयो। बिहान उठेर यसो हेरेको त बिहान उठ्न पाएको छैन। 3-4 बजीदेखि त पुरै शङ्ख घण्ट बजिरहेको, मन्दिरहरूबाट भजनको धुनहरू आइरहेको, त्यो सबै त्यो भक्तिपरक भाइब्रेसनले देवचन्द्रजीलाई सेठजीकोमा कहाँको व्यापार सिक्नु। सेठजी मिठो तरिकाले बोलेर, एकदम नरम प्रकृतिको हुनुहुन्छ देवचन्द्रजी। मिठो तरिकाले बोलेर भनेपछि सेठजी पिताजी आउन अझै 2-3 दिन लाग्छ, व्यापारको काम सिक्दै गरौँला, म बाटो छु, म एक दिनमै सबै काम गर्छु, मलाई आज चाहिँ यो बाहिर घुम्न जान मन लागेको छ भनेर त्यहाँ फकाइवरी बाहिर निक्लिनुहुन्छ। जताततै साधु सन्त हिँडिरहनु भएको, मन्दिरमा भजन भइरहेको, कतै भागवत भइरहेको छ, कतै के सत्सङ्ग भइरहेको छ, आनन्दले त्यहीँ भुलिन लाग्नुभयो। देवचन्द्रजी साँझमा घर फर्केर आउनुहुन्छ, जहाँ बस्नुभएको थियो जुन डेरामा। त्यहाँ आएर सेठजीले भन्नुभयो, बाबु दिनभरि हरायो त, अब तिम्रो पिताजीलाई के भन्नु? केही भन्नु पर्दैन, राम्रो व्यापार सिकेको छ भनिदिनु, म त भोलि बिहान नै उठेर बिहान नै बाहिर जाने हो भनेर मन्दिरमा दिनभरि बसेर परिक्रमा गरेर सत्सङ्ग गरेर बेलुका साँझमा फर्किनुहुन्छ। अब पिताजीले त घर फेरि फर्काएर लानुहुन्छ। यस्तो भित्रबाट भाव आयो, यो ठाउँमा चाहिँ म सधैँ बस्नु पार्ने हुन्थ्यो, मेरो प्रश्नको उत्तर यही मिल्छ जस्तो छ, के गर्ने होला? पिताजीसँग नगई हुँदैन भन्दा भन्दै आउनुभयो, पिताजीले लिएर आउनुभयो उमरकोट। अब दिल त्यही रह्यो, भित्र मन त्यही रह्यो। यहाँ त शरीर मात्रै उमरकोटमा घर फर्क्यो, झन् मन लाग्दैन। घरमा खटपट चल्न थाल्यो, भित्र वैराग्य छ। घरको मान्छेले संसारतिर लाउन खोज्छ, देवचन्द्रजी भक्तितर्फ लाग्न खोजिरहनु भएको छ। घरमा झगडा त्यही कारणले हुन्छ। सबैजना प्रणामी छौँ भने सबैले सबैको कुरा बुझिन्छ। अब एकजना मात्रै प्रणामी भक्त हुनुहुन्छ भने त्यो घरमा खटपट हुन्छ नि त। हो त्यस्तै खालको देवचन्द्रजीलाई भजन भक्ति गर्न मन लाग्छ, वैराग्य आएको छ। माता पितालाई छोराले गृहस्थ गरेर व्यापार गरेर विवाह गर्दै हुन्थ्यो भन्ने छ। माता पिताले कहिले पनि चाहनुहुन्न मेरो छोराछोरी साधु बनुन्, सन्त बनुन्, घर छोडेर जाउन् भन्ने। कोही पनि माता पिताले चाहनुहुन्न, प्रणामी माता पिताले चाहनुहुन्न। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। बल्ल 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 मलाई त कथा गर्न थालेपछि अलिअलि सपोर्ट गर्न थाल्नु। अगाडि चाहिँ उहाँहरूले बढाउनु भएको, तर घर छोडेर जाने भनेपछि चाहिँ एकदम कस्तो कस्तो हुँदो रहेछ माता पिताहरूलाई। डर लाग्दो रहेछ मेरो बच्चाबाट म कसरी टाढा हुँ भनेर। देवचन्द्रजीलाई छोड्न चाहनुहुन्न थियो माता पिता। अब के गर्ने यस्तो स्थितिमा? मन हुँदैछ, खोज्नु भएको बाटो खोज्दा खोज्दै 13, 14, 15, 16 लगभग 17 वर्षको हुन लाग्नुभयो। बल्ल बल्ल एउटा कारण भेटियो। त्यहाँका देशको मारवाड देश थियो, त्यो राजकुमारको विवाह रहेछ। त्यति बेला जङ्गलको बाटो हिँड्नुपर्ने भएकोले गर्दा राजकुमारलाई कसैले लुटेराहरूले मारिदिन्छन् भनेर तरवारलाई एउटा दुलहाको प्रतीक बनाएर लिएर जाने, राजकुमारी विवाह गरेर ल्याउने त्यस्तो चलन रहेछ। हल्ला खल्ला भए राजकुमारको विवाह भनेर सुन्नु। कहाँ जाँदैछन् त भन्दा कक्षदेश जाँदै रहेछन्, नाम सुन्नुभयो। ओहो, उहाँहरूलाई गएर मन्त्रीलाई गएर भन्नु पऱ्यो मलाई पनि लैजानु सँगै भनेर गएर सोध्नुभयो मन्त्रीलाई। म पनि जान्छु नि हजुरहरूसँग भनेको। मन्त्रीले सवारी छ भनेर सोधे। छैन मसँग त, म त एक सानो केटाकेटी जस्तो मान्छे, मेरो के सवारी हुन्थ्यो? पिताजीले एउटा भएको सवारी पिताजीले लानुहुन्छ, कहाँ कहाँ व्यापारमा जानुहुन्छ, मलाई पनि जान मन लागेको छ हजुरहरूसँगै भन्दा मन्त्रीले भन्यो सवारी साधन नभएको भए त तिमी हामीसँग जाँदै, हामीसँग त ठाउँै छैन। सबै बैलगाडाहरू सबै भरिएका छन्, सबैजना त्यहाँ कोही पनि एकजनामा पनि मान्छे अट्दैन। बाबु तिमी जाऊ भनेर पठाइदिए मन्त्रीले। अब के गर्ने? उपाय केही पनि छैन। अब लादिन भन्छन्, आफूलाई नगई भएको छैन, केही न केही उपाय गर्नु पर्यो भनेर सोचिरहनु भएको चाहिँ केही छैन। उनीहरू अगाडि अगाडि जान्छन्। बैलगाडा त हो, बैल भनेको गोरुले चढाउने त्यो पछाडि काठको पाङ्ग्रा भएको, हाम्रो उता तराईतिर अहिले पनि चल्छ त्यस्तै। गाडामा अगाडि राखेर अगाडि जान्छन् उनीहरू। पाइला पछ्याउँदै जान्छु भनेर सोचिरहनु हो, कसैले थाहा नपाउने। अब माता पिताले त थाहा पाउनु भएकै छैन, भागेर जानु छ। घरमा आएर तयारी गर्न थाल्यो। अब भोलि बाराती लिएर उनीहरू जाँदैछन् जल्दी लिएर। त्यही समयमा आफू पछि पछि जानु छ, कति बेला आउँछन् भनेर बिहानदेखि आज निन्द्रा पनि लाग्दैन। त कस्तो आनन्द,
जाने ठाउँ कसरी पुग्ने भन्ने पनि थाहा छैन, साधन पनि छैन, बाटो कस्तो छ, घनघोर जङ्गल भएर जानुपर्छ। तर त्यो भित्रको प्रश्नको त्यसको उत्तर मिल्छ होला भनेर भजन र सत्सङ्ग र परमात्माको खोजले गर्दा अलिकति पनि डर छैन, पुरै तयारी भएर बस्नुभएको छ। म भोलि त्यो ठाउँमा पुग्छु भनेर आफूलाई चाहिने सामान तुमान सबै तयार गर्न लाग्नुभयो। आफूलाई पकाउने भाँडा बर्तन, अब बाहिर भक्तले त बाहिर जहाँ पनि खाँदैनन् नि त होइन। देवचन्द्रजीले केही पनि बाहिर कहीँ पनि खानुहुन्न। अब आफूले पकाउने चिज चामलहरू अलिकति सिधा केही, अनि त्यसलाई सुधार्ने चक्कुहरू, अलिकति खर्च रुपियाँ पैसा एउटा पोकोमा पारेर तयार गर्नुभयो। त्यो सुत्ने बिछौनाको मुनि लुकाएर राख्नुहुन्छ। माता पितालाई अलिकति पनि याद दिलाउनुहुन्न, याद गर्ने खालको वातावरण बनाउनुहुन्न। सधैँ मन्दिर जानुहुन्थ्यो, आज मन्दिर जानु भएन। माताजीले सोध्नु, बाबु आज त मन्दिर पनि परिक्रमा गर्न जाँदैनौ त भनेर सोध्नु भएको थियो। माताजी आज मलाई अलिक गाह्रो भइरहेको छ, म कहीँ जान्न, आज म आराम गर्छु ल भनेर भित्र सबै सामान मिलाउनुहुन्छ, राख्नुहुन्छ। अब विवाह भएपछि त पहिलाको जमानामा विवाह हुँदा गाउँभरिको मान्छे हेर्न जाने चलन थियो नि त होइन। अब त्यो त 400 वर्ष अगाडि, अझै अगाडिको कुरा हो। सम्वत 1638मा देवचन्द्रजीको प्राकट्य भएको, अहिले 16-17 लाग्न थालिसक्नु भएको छ। त्यो बेलामा राजकुमारको विवाह भनेपछि गाउँभरिका मान्छे हेर्न जाने हरर र अब त्यो पुरै त्यहाँबाट अगाडि राजकुमारको त्यो विवाहको जन्तीहरू बारातीहरू अगाडि लाग्ने बित्तिकै हल्ला खल्ला भयो। माता पिताहरू पनि घरबाट निक्लेर हेर्न लाग्नुभयो। त्यति नै बेला विचार गर्नुभयो, यसो पछाडिबाट निक्लेर भाग्नु पऱ्यो, यही हो बेला, अब छोडिदिने हो घर भनेर देवचन्द्रजीले त्यो बोको बोक्नुभयो अनि हिँड्नु भयो। अब बारातीहरू निकै पर पुगिसकेका रहेछन्। पछि पछ्याउँदै जाँदा जङ्गलमा पुगेपछि रात्रि धेरै मध्यरात जस्तो भयो। बालुवाको मरुभूमिको मैदानबाट जङ्गल भएर जानुपर्ने, अलिअलि जङ्गल भनेको अलिअलि मरुभूमिमा धेरै बाटो वृक्ष रुखहरू हुँदैनन्। त्यस्तो मरुभूमिको बाटो भएर जानुपर्ने, हुरी बतास यस्तो आयो, जुन बाटो त्यो बैलगाडाको पाइला पछ्याउँदै जानुभएको थियो त्यो सबै हुरी बतासले सबै पुरिदियो। यताबाट हुरी बतास आउँछ, यताबाट हो कि भनेर जान खोज्नुहुन्छ, त्यहाँ पनि पुरिदिन्छ। ठुल्ठुलो पहाड जस्तो थुप्रो बालुवाको हुन थाल्यो। अब के गर्ने कसो गर्ने भनेर अनकन्टार त्यो जङ्गलमा मरुभूमिको रेतिलो मैदानमा त्यसै रुन थाल्नुभयो, छटपटिन थाल्नुभयो। म कक्ष देश कसरी पुग्ने होला, साथीहरू कहाँ गए, अब के गर्ने होला भनेर मन डराइरहेको थियो। डराइरहेको बेलामा एउटा परबाट झन् डरलाग्दो भेष भएको लुटेराहरू आउँछन् होला, चोर आउँछ होला, जङ्गली जनावरहरू आउँछन् होला, मलाई मार्छन् होला जस्तो लाग्न थाल्यो। त्यहाँ कता डर हुन थाल्यो। परबाट नभन्दै एउटा सिपाहीको भेष गरेको एउटा व्यक्ति परबाट आउँदछ। ठुलो पर्सी भनेको यस्तो भाला जस्तो हुन्छ नि, त्यो तल भुइँमा गाडेर यसरी लौरो जस्तो पनि हुने खालको ठुल्ठुलो राजाहरूले त्यसलाई प्रयोग गर्नुहुन्छ। त्यो भाला बोकेको छ, कम्बरमा कटारी तरबार भिरेको छ, लामो लामो दारी पनि छ, भेष सिपाहीको छ। हेर्दै डरलाग्दो चोर जस्तै देख्नु भयो देवचन्द्रजीले। चोर आउँछ कि भनिरहनु भएको थियो। परबाट त्यो भेषवाला आयो, ओह्राउँदा आउँदैछ, जति डरायो त्यति नजिक आउँछ, जति डरायो त्यति नजिक आउँछ। देवचन्द्रजीलाई लाग्यो पक्कै पनि अब यसले मलाई त्यो भाला रोकेर मार्छ होला जस्तो लाग्यो देवचन्द्रजीलाई। झन् डराउन लाग्नुभयो। त्यो जति डराए झन् नजिक आउँछ, नजिकै आएर भन्छ, तेरो त्यो शिरमा भएको पोको मलाई दे, अनि म मेरो कम्बरको पटुका तँलाई बिछाइदिन्छु भुइँमा, त सुत भनेर भन्छ त्यो सिपाहीको भेषवाला व्यक्तिले। देवचन्द्रजीलाई लाग्यो जे भन्यो त्यही मानेन भने यसले पक्कै त्यसै नै मार्छ, झन् दुःख दिएर मार्छ होला भनेर जे भन्यो त्यही गरिदिनुहुन्छ। त्यो आफ्नो कम्बरको त्यो व्यक्तिले आफ्नो कम्बरको पटुकालाई जमिनमा बिछाइदिए। देवचन्द्रजी त्यहीँनिर सुत्नुभयो, आराम गर्नुभयो। डरले के आराम हुन त अब चाहिँ मार्छ यसले त्यो भालालाई, अब बिचमा रोक्छ होला मलाई भनेर आत्तिरहनु भएको थियो। माथिबाट भाला यसो टेके त्यो सिपाहीको भेषवाला व्यक्ति जो आएको थिए, त्यति बेला मलाई नै घोपेको भनेको त जमिनमा राखे, पक्कै पनि मार्न त नमार्ने रहेछ कि क्या हो जस्तो लाग्न थाल्यो अलिकति चाहिँ। अनि भन्न थाले तिनले, तिमी को हो, कहाँबाट आएको, यस्तो राति हुँदो एउटा पोको बोकेको छ, जङ्गलको बाटो त्यसै हिँड्ने हो, यस्तो डरलाग्दो बाटोमा एक्लै यात्रा गर्छन्, आमा बुवा खोइ, कहाँबाट आएको तिमी भनेर सोध्न थाले। मुखबाट केही पनि आवाज आएन, काट्न थाल्नुभयो, झन् डराउन थाल्नुभयो। तिमीलाई कहाँ दुखेको छ भन त भनेर भन्नुभयो उहाँले। अनि देवचन्द्रजीले भन्नुहुन्छ, धेरै हिँडेर आएको भएर मेरो यो कम्बरहरू, जाङ्घहरू, घुटनहरू सबै दुखेको छ भन्नुहुन्छ।
कहाँ दुखेको छ म त्यहीँनिर छोइदिन्छु भनेर आफ्नो बाउलाई ल्याएर देवचन्द्रजीको दुखेको ठाउँमा राख्दा पुरै भित्रबाट जस्तो घरबाट निक्लिँदा फ्रेस भएको त्यस्तै हुन्छ देवचन्द्रजीलाई। ए पक्कै पनि यसले मार्छ भनेको मार्न चाहिँ नमार्ने रहेछ।